सो डे वान सकिसकेको छ गाइज अनि त्यसपछि हामीहरू घर फर्किँदैछौँ अँध्यारो छ मौसम तर लाइटिङ एकदम खतरा आइरहेको छ मेरो ब्याकग्राउन्डमा सो आजको हाम्रो लाइक भनौँ न मोरल अफ द स्टोरी के भयो भने लाइक फर्स्ट सबैको फर्स्ट थियो आज अनि फर्स्टको हिसाबले चाहिँ ठिकै भयो भनौँ न अनि हुन्छ नि अब एक्सपेक्टेसनभन्दा हल्का भनौँ न एक लेभल हाई भयो योभन्दा पनि राम्रो गर्न सकिन्थ्यो तर अब यति नै हो अब यहाँबाट त लाइट छैन देखिँदैन होला म तर पनि मेरो कुरा चाहिँ सुनिन्छ होला अब अहिले हामी घर जाँदैछ आज नेपाल गेम पनि छ सायद म चाहिँ हेर्छु होला अरू थाहा भएन यो पनि नेपालले सपोर्ट गर्न पर्छ मेरो त भोलि कहाँ ए साँच्ची यार के भयो भने गाइज हामीले पोस्टर बिजनेस सुरु गरेको अनि सो प्लेयरहरूको फोटो चाहिँ कुमार रहेछ होइन त्यो हामी युज कस्तो ब्रेक हो र धन्दै गएको गाइज धन्दै सो पोस्टर चाहिँ के रहेछ नि प्लेयरहरूको पोस्टर चाहिँ लाइक त्यसरी प्रिन्ट गरेर चाहिँ गर्न नपाउने रहेछ अनि क्यानबाट चाहिँ हामीलाई मेल आएको थियो नि हामीले चाहिँ बन्द गऱ्यौँ त्यो बिजनेस चाहिँ सो बाँकी पोस्टरहरू छ होइन अब बनाइसकेको पोस्टरहरू इफ यु आर इन्ट्रेस्टेड देन कन्ट्याक्ट अस ढुङ्गा फिल्म्स हामी चाहिँ हाम्रैमा राखेका छौँ इफ पोसिबल भयो भने गिभ अवे पनि चल्छ होइन अनि अहिले चाहिँ यस्तै छ अब लाइट पनि कम छ घर जाँदैछौँ हाम्रो अब यस्तै त हो कति कुराहरू सोचे भन्दा कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ यो बाटो हाम्रो जस्ट एभरेज भन्दा एक लेभल मान्छ किनभने सबैको फर्स्ट नै हो अब आज गएर हामी हेर्छौँ होइन बेलुका के कस्तो आएको छ हामी बेलुका हेर्छौँ त्यो हेरिसकेपछि अब अनि डिसाइड हुन्छ फेरि रिसुट हुन्छ कि भन्छ नि रिसुट हुन्छ कि त्यही कन्टिन्युटी दिने कि भन्ने कुरो चाहिँ कन्सेप्ट ठिक छ एक्टिङ ठिक छ अब सिनेमाटोग्राफी पनि ठिक छ सिनेमाटोग्राफी राम्रो छ भनौँ न हेरिकन क्या भनौँ सबै कुरा यदि सबै कुरा एक बाटो राख्ने हो भने सिनेमाटोग्राफी चाहिँ अर्को बाटोमा बस्छ क्या त्यति राम्रो छ भनौँ त्यो चाहिँ गुड पोइन्ट हो अब हाम्रो चाहिँ मैले रेकगनाइज भ्लगर भइसकेको छ हामी चाहिँ भर्खरै देखेँ त अनि मैले चस्मा लगाउँछु होइन किनभने देखिन्छ होला बाइकको लाइटै छैन फेरि बाइकको लाइटै छैन टेन्सन भयो नि त अँध्यारो यस्तो अँध्यारो केही देखाएन केही अन्धकार पनि उज्यालो हुन्थ्यो होला कि त्यति कालो छैन यस्तै छ गाई सो यहाँ चाहिँ हाम्रो कहाँ हेलो ए देखेन के गरौँ केही देखाएन गाई बाइक पनि यस्तो छ न तान्ने छ न अगाडि बढ्या छ न लाइट छ भएनै आसिता यस्तो त अब यहाँ कहाँ हो के न लाइट छ लाइट भएको देखिन्थ्यो होला अलमोस्ट के जान खोज्दैछौ तिमी मलाई छोडेर त्यस्तै छ तर अलि राम्रोमा छ मैले चाहिँ स्क्रैप भर्जन मेरो चाहिँ र भनौँ न र भर्जन एकदम र आज भोलि सपनी पनि धन्यवाद।